3 बजे। कतिपय विद्वान साथीभाइहरू छन् गणतन्त्र र प्रजातन्त्रको विकल्पै हुँदैन। मैले अर्को तन्त्रको कुरा गरेँ है, फेरि यहाँ बच्यो त राजतन्त्रको कुरा आउँछ होइन। मेरो भनाइ त्यो होइन, मेरो भनाइ क्वेसनमा यो गणतन्त्रले गाँठोमाथि गाँठो पर्दै आएछ नि होइन। त्यो बजेट फिर्ता आउनु पनि गाँठो परेर हो नि त होइन। यो सरकार 5 वर्ष नटिक्नु पनि कहीँ न कहीँ गाँठै परेर हो नि त होइन। जब हरेक ठाउँमा गाँठो परेर जनताको लागि दिनुपर्ने चिज डेलिभर हुन सक्दैन भने एउटा सिम्पल कुरा सोचौँ न, गाँठो कसरी फुकाइन्छ? गाँठो कसरी खोल्ने? रिभर्स। त्यो गाँठो खोल्नुको मतलबै के हो त? जसरी गाँठो पर्या त त्यसलाई फेरि उल्टो लिएर जानुपर्छ। उल्टो लिँदै गएपछि गाँठो खोल्छ। र यति पनि ढिठ भएर भन्न जरुरी छैन कि गणतन्त्रको विकल्प छैन भनेर। जब डेलिभर हुन सक्दैन